NepalNews.com. News from Nepal, as it happens. रक्षा मन्त्री शरद सिंह भण्डारीले शान्ति र संविधानका सम्बन्धमा नेपाली कांग्रेस र नेकपा एमालेले साथ नदिए पनि सरकार एक्लै अगाडि बढ्ने दावी गरेका छन्। रिपोर्टर्स क्लबद्वारा सोमबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै रक्षा मन्त्री भण्डारीले प्रधानमन्त्री भट्टराईले कांग्रेस र एमालेले उठाउँदै आएका कुरा लिएर अगाडि बढेकाले सहयोग नभए एक्लै अगाडि बढ्ने दावी गरेका हुन्। कांग्रेस एमाले नआएर म लक्त्यार जान्छु भन्ने कुरो होइन कि अगाडि बढ्छु शान्ति पनि जे कुरा कांग्रेस एमालेले हिजो उठाएको थियो तिनै विषय लिएर म अगाडि बढ्छु भन्नुभयो। कांग्रेस र एमाले जे विषय उठाएको थियो त्यो विषय लिएर म अगाडि बढ्छु, उनकै विषय लिएर अगाडि बढ्दा फेरि पनि आउँदैन भन्नुहुन्छ अरे, म एक्लै हिँड्छु भन्नुभएको छ। स्वाभाविक हो नि, काङ्ग्रेस एमाले उठाएको कुरा लिएर हिँड्दा फेरि अब हिजो चाहिँ हामीले उठाएको कुरा आज होइन भन्नु चाहिँ कुन नैतिकताले भन्छ त्यो पनि भोलिको विषय हुन्छ त्यस हुनाले चाहिँ, तर सरकार चाहिँ के भने यो विषयलाई लिएर अगाडि चाहिँ उनले सरकारको कदमलाई मधेसी मोर्चाले साथ दिइरहने पनि टिप्पणी गरेका छन्। उनले संयुक्त राष्ट्र संघको महासभामा भाग लिई प्रधानमन्त्री फर्किसकेकाले दशैं अघि नै शान्ति प्रक्रियामा महत्त्वपूर्ण कार्य हुने पनि जिकिर गरेका छन्। तर कस्तो कार्य भने खुलाउन चाहेका छैनन्। आज आउनु भएको छ, मन लाग्छ, आउने बित्तिकै उहाँले विशेषण बैठक गर्नुहुन्छ। दशैं अगाडि निश्चित रूपमा केही ठोस कुराहरू अगाडि बढ्छन्। यो विधा सिधाले चाहिँ के भन्नुहुन्छ नि, यो कुराहरूलाई चाहिँ रोकिँदैन, विधामा पनि यसो कुराहरू हुन्छन्। नेपाली सेनामा मधेसी समुदायलाई सेनामा सामूहिक प्रवेशका लागि गृह कार्य भइरहेको उल्लेख गर्दै उनीहरूलाई सेनाको मापदण्ड अनुसार नै भर्ना गरिने पनि स्पष्ट पारेका छन्। उनले माओवादी लडाकुहरूलाई सिधै सेनामा प्रवेश गराउने कार्य भने सम्भव नरहेको पनि जिकिर गरे। विगत लामो समयदेखि मधेसी समुदाय राज्यबाट उपेक्षित हुँदै आएको उल्लेख गर्दै उनीहरूको भावनालाई बुझ्न नसके कानूनले मात्र विभाजनबाट रोक्न नसक्ने टिप्पणी गरे। रक्षा मन्त्री भण्डारीको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.